धिम सदा परी दोहम तीर्थास्पद शिव विरचिम शरण्यम वृत र थियम प्रणतपालिपोम थि वन्दे महापुरुषरण एकता शान्ति र संस्कारको सम्भाग कालिका यजडीमा ज्योतिष विज्ञान कार्यक्रम कार्यक्रमहरू बस्नुभएका सम्मादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदाजस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु र कार्यक्रम सधैँ यसै समयमा प्रसार हुने गर्छ लगाउँ आजको पञ्चाङ्गतर्फ दुई हजार अठहत्तर साल वैशाख महिनाको सत्र गते राज शुक्रबार र वैशाख कृष्ण पक्षको चौथी तिथि ज्येष्ठा नक्षत्र परियोग बवकरण आनन्दादयोगमा चरयोग रह रहेको छ भने वृश्चिक राशिमा चन्द्रमा भ्रमण गरेका छन् दिनमान बत्तिस घी अडतालिस बेला सुरुदेव देव बिहान पाँच अठाइसमा भयो भने सूर्यास्त साँझ छ बजेर छत्तिस मिनटमा आउनेछ यो तर फा, यो आजको पञ्चाङ्ग लाघौँ राशिफलतर्फ मेष राशि अष्टमस्त चन्द्रमा रहेका छन् कार्य बोजिदो रहनेछ अनावश्यक यात्रा मनमा तनाव र परिवारको स्वास्थ्यको लागि रुपियाँ खर्च जस्तो यो ग्रहले बनाइरहेको हुनाले इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ वृष राशि पराक्रम बन्नेछ पति पत्नीमा सौहार्ता प्रेम प्रस्तावमा सफल बौद्धिक दक्षतामा वृद्धि जस्तो शुभ अवसर प्राप्त भएको हुनाले दिन शुभ पर्दो रहेको छ मिथुन राशि चन्द्रमा रहेका छन् कार्य बुझिदो रहनेछ अनावश्यकको यात्रा मनमा तनाव चञ्चलता अस्थिरता र उद्वेगताका कारण सम्पन्न छन् कार्यहरू यथागतिमा का रुकिने जस्तो समय प्राप्त भएको छ इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ कर्कट राशि बौद्धिक दक्षतामा वृद्धि बढिरहनेछ विद्याबाट आर्थिक सम्पत्ति प्राप्त हुनेछ छोराछोरीको नयाँ र सुख समाचार प्राप्त गर्न सक्नुहुन्छ भने लगानीका मार्गहरू सफल रहेका छन् दिन शुभ पर्द रहेको छ सिंह राशि मित्रहरूको विश्वास पर्दा कार्य उजुल्न पर्नेछन् अनावश्यक लगानी फस्न सक्छ मनमा तनाव चञ्चलता अस्थिरता र उद्वेगता जस्तो योग्रहले बनाइरहेको हुनाले इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ कन्या राशि पराक्रम बढ्नेछ दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ वाहन यहाँ पशु चौपा र कृषि निकामहरूबाट आर्थिक आमदामी वृद्धि भएर जाने भएको कुराले दिन शुभ पर्दो रहेको छ तुला राशि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ तपाईँले बोले गरेका कार्यले सही मूल्य प्राप्त गर्न सक्नेछ मित्रजन र कुटुम्बीको पनि सहयोग प्राप्त रहनेछ भने बौद्धिक दक्षता र विद्याबाट आर्जित सम्पत्तिहरू तपाईँको लागि मूल्यवान रहनेछन् दिन शुभ पर्दो रहेको छ वृश्चिक राशि तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन् तपाईँका माङ्गलिक कार्य सम्पादन भइरहनेछन् यात्रामा सफलता प्राप्त रहनेछ भने अधुरा कार्यहरू सहज रूपमा सम्पन्न रहने र न मिष्टान्न भोजन नयाँ वस्त्र प्राप्ति जस्ता शुभ अवसरहरू मा सहभागी रहने अवसर प्राप्त रहने भएको हुनाले दिन शुभ पर्द रहेको छ धनु राशि व्यय चन्द्रमा रहेका छन् खर्चका घरहरूको वृद्धि हुनेछ अनावश्यकको यात्रा मनमा तनाव चञ्चलता अस्थिरता र उद्वेगता जस्तो योग ग्रहले बनाइरहेको हुनाले इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ मकर राशि लाभ र विजयको योग प्राप्त भएको छ व्यापार बिजनेसबाट समुचित लाभ प्राप्त गर्न सक्नेछ मित्रको सहयोग र सेवा पनि प्राप्त रहनेछ भने लगानीका मार्गहरूमा प्रशस्त आमदामीमा वृद्धि भएर जाने शुभ अवसर रहेको हुनाले दिन शुभ देखिन्छ कुम्भ राशि राजमान प्राप्तिको योग रहेको छ जागिरमा पदोन्नति र बढुवा रहनेछ माता पिताको आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ र नयाँ कामको शुभारम्भका कारण तपाईँको मन खुसी र सुखी रहनेछ दिन शुभ पर्दो रहेको छ मीन राशि जागिरमा पदोन्नति र बढुवाका साथ अगाडि बढ्न सक्ने शुभ अवसर प्राप्त रहनेछ मित्रको सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ धार्मिक कृतिद्वारा सम्मानित बन्नुहुनेछ नयाँ कामहरू र नयाँ काममा नयाँ आयामहरू परिवर्तन भएर शुभ अवसर प्राप्त गर्ने शुभ कामहरूमा अग्रसर बन्न सक्ने समय प्राप्त रहेको हुनाले मिन राशिको लागि दिन शुभ र सुख पर्द रहेको छ यी तै राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव सद्विचार र सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहने भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट विदा माग्न पुगेँ भोलि पुनः यसै समयमा हाजिर रहनेछु सर्वे भगवन्तु सुखी नहाँ सर्वे सन्तुनिरामया सर्वे भद्राणी कश्चित कसित दुःखभागजना ऊ ओम शान्तिहि ओम शान्तिहि ओम शान्तिहि